मेरो समादरणीय मित्र, यदि तपाईले पूजा गर्ने बेलामा यस्ता संकेतहरू देख्नु भयो भने सम्झिनुस् तपाईलाई भगवानको साथ मिल्दैछ, अथवा पूजा गर्ने बेलामा यस्ता संकेत देखियो भने सम्झिनुस् भगवान तपाईको साथमा हुनुहुन्छ। हिन्दू धर्ममा पूजा पाठ व्रतको महत्त्व एकदमै धेरै छ। मान्छेले देवी देवताको आराधना गरेर भगवानको आशीर्वाद प्राप्त गर्न लाख कोशिश गर्छन् ताकि भगवान प्रसन्न भएर आफ्नो मनोकामना पूर्ण बनोस् र आफ्ना समस्याबाट आफ्ना संकटहरूबाट पार पाउन सकियोस्, मुक्ति प्राप्त गर्न सकियोस्, संकटबाट दूर रहन सकियोस्, सुख भोग गर्न सकियोस्, शान्ति प्राप्त गर्न सकियोस्। यो त थियो पूजाको महत्त्वको कुरा। अब म तपाईलाई पूजा गर्दा प्राप्त भएका केही खास संकेतहरू, पूजा गर्दा होइन कि पूजाको समयमा, तपाईले पूजा गरेको समयमा यस्ता संकेतहरू देख्नुभयो भने तपाईलाई भगवानको साथ छ भन्ने कुराको अनुभूत हुन्छ। अब व्याख्या गर्छु, यस्ता खास संकेतले तपाईलाई के कुरा दर्शाउँछ त, के साक्षात भगवान तपाईको नजिकै हुनुहुन्छ त? मान्छे जति नै व्यस्त भए पनि धर्ममा विश्वास भएका मान्छेले बिहान वा बेलुका अलिकति समय निकालेर भगवानको पूजा गरेकै हुन्छन्। जसलाई इच्छा नै छैन उसले चाहिँ अनेक समस्याहरू अगाडि तिर्साउँछ। म त विदेशमा छु, मेरो ड्युटी गर्ने, मेरो कामले, मेरो पेसाले, मेरो समयले मलाई दिँदै दिँदैन, म भ्याउँदै भ्याउँदिनँ, म के गरौँ? जसमा इच्छा शक्ति छैन उसले चाहिँ अनेक समस्याहरू अगाडि तिर्साउँछ। तर जसमा इच्छा छ ऊ इच्छा भएपछि संसारको जुनसुकै कुनामा भए पनि, जस्तो स्थितिमा भए पनि उसले बिहान अथवा बेलुका ईश्वर आराधना गरेकै हुन्छ, ईश्वरको पूजा गरेकै हुन्छ। त्यसैले मैले यी कुराहरू गरेको छु। तपाईँले पूजा गर्दा गर्दै भगवान्ले आफ्नो दिव्य शक्तिद्वारा तपाईँलाई केही खास सङ्केतहरू दिनुभएको हुन्छ। यी सङ्केतको अर्थ एकदमै गहिरो हुन्छ, जुन सङ्केतहरूलाई हामीले बुझ्न सकिरहेका हुँदैनौँ, र यी सङ्केत ती खास व्यक्तिका लागि मात्र देखिन्छन् जसमा साक्षात भगवानको कृपा प्राप्त भएको हुन्छ। नम्बर एक, जब हामीले आफ्ना इष्टदेवको पूजा गर्न भनेर पूजा स्थानमा बस्छौँ नि, तब हाम्रा वरिपरि एउटा सकारात्मक ऊर्जा घुमिरहेको हुन्छ। यो सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाका कुरा तपाईँले मेरा भिडियोहरू नियमित हेर्दा सुनिरहनु भयो होला नि। के भने होला, जुन भिडियोमा पनि सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा भनिरहेको हुन्छ होइन। यो सकारात्मक पोजिटिभ भाइब्स र नेगेटिभ भाइब्स भनेको असाध्यै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नलिनुहोस्। यदि तपाईँमा सकारात्मक ऊर्जा कायम छ भने तपाईँलाई कसैको मद्दत पनि चाहिन्न, कसैको साथ पनि चाहिँदैन, बस तपाईँ भए पुग्छ। किन त, त्यो पोजिटिभ इनर्जी भनेको ईश्वर शक्ति हो, नेगेटिभ इनर्जी भनेको राक्षसीय शक्ति हो। त्यसकारण पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जाको कुरा गरेको छु। तपाईँले यसरी पूजा गरिरहँदा तपाईँको घरको ढोका बाहिर कुनै साधु सन्त आएर भगवानको नाम लिँदै बोलाउँछ भने तपाईँले पूजाबाट उठेर, जुरुक्क उठेर ती व्यक्तिलाई दिल खोलेर जे जे सक्नुहुन्छ दान गर्नुहोस्। त्यो समयमा यसरी माग्न आएको व्यक्तिलाई तपाईँले माग्ने नसम्झिनुहोस् र बिर्सेर पनि अनादर नगर्नुहोस्। तर यी कुराहरू भनिरहँदा तपाईँले एउटा बिर्सन नहुने कुरा भनेको, तपाईँले पूजा गरिरहँदा साधु सन्त भिक्षु बाहेक अरू कोही आयो बोलायो, घरको श्रीमतीले बोलायो, श्रीमानले बोलायो, छोराले बोलायो, अथवा कुनै परिस्थिति भयो भने पूजा गर्दा गर्दै उठेर गएर फेरि आएर पूजा गरेको अर्थ रहँदैन। तर तपाईँको घरमा यदि तपाईँले पूजा गरिरहँदा तपाईँको ढोकामा आएर कोही कसैले बोलायो कि मलाई तपाईँलाई लाग्यो कि भिक्षु हो, कुनै साधु हो, सन्त हो, उसलाई खुसी पारेर पठाउनुहोस् जुरुक्क उठेर। साक्षात भगवानले आफ्नो रूप परिवर्तन गरेर तपाईँलाई आशीर्वाद दिन तपाईँको घरमा कुनै भिक्षुका रूपमा, कुनै साधुका रूपमा, कुनै सन्तका रूपमा, कुनै माग्नेका रूपमा आएका हुन सक्छन्। चेतना भया पहिलो नम्बर। दोस्रो नम्बर, अब तपाईँले पूजा स्थानमा दियो बालेर आरती गर्दा गर्दै दियोमा बलेको आगो एकदमै असामान्य तरिकाले ठुलो भयो, वा दियो झन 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 ठुलो भएर बल्यो भने बुझ्नुहोस् साक्षात भगवान प्रकट हुनुभएको छ, तपाईँको दियोमा भगवान हुनुहुन्छ, अब तपाईँलाई धेरै राम्रो हुनेवाला छ भन्ने कुराको सङ्केत गर्दछ यसले। यो पनि जो कोही व्यक्ति, जो कसैले पूजा गर्दा यस्तो परिस्थिति सिर्जना हुँदैन, चेतना भयो कुरा। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले पूजा गर्ने बेलामा भगवानलाई चढाएको फुल उछिट्टिएर
तपाईँतिर आयो भने सम्झनुहोस् तपाईँलाई भगवान्ले साथ दिनुभयो। फेरि अहिलेको मान्छेहरूमा त कस्तो बानी हुन्छ भने अब यस्तो भन्या छ पूजा गर्दा गर्दै त्यो पूजाको फुल उछिट्टिएर आफूतिर आयो भने चाहिँ राम्रो हुन्छ भन्या छ भनेर तपाईँले त्यो फुल चढाउने बेलामा पनि आफूतिर आउने गरी फाल्नुहुन्छ। यसको कुनै पनि अर्थ राख्दैन किनकि तपाईँमा त्यो पाप सोचले तपाईँ ग्रसित भइसक्नुभयो, तपाईँमा रोगी मानसिकता जोडिसक्यो कि मलाई यस्तो भयो भने यस्तो फल प्राप्त हुन्छ भन्ने लालच तपाईँमा जागिसक्यो। तपाईँले फुल चढाउँदा नै त्यसरी पट फाल्न थाल्नुभयो कि त्यो फुल आएर आफूतिर लागोस्, होइन त्यो। तपाईँले सही तरिकाले सही नीति र सही नियम सही विधि र विधान अनुसार पूजा गर्दाखेरि पूजा गर्ने समयमा तपाईँले भगवान्लाई चढाएको पुष्प उछिट्टिएर तपाईँतिर आयो भने सम्झिनुहोस् तपाईँलाई भगवान्ले साथ दिनुभयो। तपाईँको साथमा भगवान् हुनुहुन्छ, बस तपाईँले कर्म गर्न जरुरी छ। तपाईँको साथमा भगवान् हुनुहुन्छ भन्दैमा सोफामा उत्तानो टाङ्लाएर दिनभरि टिभी हेर्ने, फेसबुक चलाउने, टिकटक हेर्ने, अब भाग्य मेरो लट्टी लाग्छ भनेको छ, भाग्य भगवान् साथमा छन् भनेको छन्, मैले त केही गर्न पर्दैन, होइन, कर्म गर्नुहोस्। तपाईँको कर्मबाट सही र सार्थक फल प्राप्त हुने हो। वर्षौँ वर्ष जीवनभर कोही कोही मान्छेहरू कतिपय मान्छेहरू जीवनभर मरिमेटेर लाग्छन् तर पनि भाग्य चम्किँदैन, भाग्य बन्दैन, उनीहरूले हासिल गर्ने राखेको इच्छा पुरा हुँदैन, किन त भगवान् साथमा छैन। तपाईँको साथमा भगवान् छन्, बस तपाईँले कर्म गर्नुहोस्, छप्पड फाटेर मिल्छ तपाईँलाई। यो कुरा पनि तपाईँले बुझिराख्नुहोस्। अर्को कुरा, घरमा एक किसिमको धूपको बासना आइरहनु पनि असाध्यै शुभ हो। बिहान उठेपछि घरमा धूप दीप नबाल्दै धूप दीपको बासना आइरह्यो भने बुझ्नुहोस् तपाईँको घरमा भगवान्को बास छ, बुझ्नु नि। मैले कतिपय मित्रहरूलाई थाहा छ भिडियो हेरिरहँदा उहाँहरूले बुझी पनि रहनु भएको छ, घरबाट नमिठो खालको अनौठो किसिमको अमिलो अमिलो ठुस्स गनाए जस्तो भित्र छिर्दा बित्तिकै नाक थुनेर हिँड्नुपर्ने स्थिति सृजना हुनु भनेको तपाईँको घरमा कुनै अनिष्ट आउँदैछ भन्ने कुराको सङ्केत हो। त्यसैले घर सदैव सफा राख्नुहोस् भन्ने कारण यो हो के है। एक दिन सुन्नु एउटा कानले सुन्यो अर्को कानले सुनाउने उडाउने मान्छेहरू धेरै हुनुहुन्छ हाम्रो समाजमा। कृपया यो कुरालाई सकारात्मक रूपमा लिनुहोस्। तपाईँको घरमा अगरबत्ती नबाल्दा पनि अगरबत्तीको जस्तो पर्फ्युम आइरह्यो, त्यो बासना जस्तो एक प्रकारको मिठो सुगन्ध तपाईँको घरमा आयो, प्रत्येक कोठाबाट आइरह्यो भने त्यो आफैमा ईश्वरको साथ तपाईँलाई मिलेको छ, यो परिवारलाई मिलेको छ भन्ने अर्थ लाग्छ। तपाईँले पूजा गरिरहँदा, जप गरिरहँदा, ध्यान गरिरहँदा अथवा तपाईँ जप ध्यानमा मग्न भएको बेलामा तपाईँको आँखामा आँसु आयो भने पनि बुझ्नुहोस् तपाईँलाई भगवान्को कृपा प्राप्त भयो, तपाईँको भगवान्प्रतिको भक्ति साँचो छ भन्ने बुझाउँछ, साँचो छ भन्ने जनाउँछ। तपाईँले अझ भगवान्प्रति आस्था जनाउनुहोस्, तपाईँको भाग्य खुल्दैछ। तपाईँले पनि यस्ता सङ्केतहरू प्राप्त गर्नुभयो, तपाईँले पूजा गर्दै गर्दा यस्ता सङ्केतहरू तपाईँलाई मिल्यो, तपाईँको घरमा यस्ता सङ्केतहरू देखियो भने तपाईँ कर्ममा बस कर्ममा रहनुहोस्, ईश्वर आराधनामा तल्लीन रहनुहोस्, तपाईँलाई भगवान्को साथ छ, तपाईँले जे सोच्नुहुन्छ त्यो कर्मबाट तपाईँले राखेको सोचबाट सार्थक सफलता मिल्छ। यो असाध्यै महत्त्वपूर्ण कुरा मैले व्यक्त गरेको छु तपाईँलाई, तपाईँमा चेतना होस्। यस्तो सङ्केत जो कोहीलाई देखिँदैन, यस्ता सङ्केतहरू जो कोहीले प्राप्त गर्दै गर्दैन लेखेर राख्नुहोस्। सुखी नभवन्तु ते।